तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। कुर्ची माथि फर्सी माथि जनार्दन शर्माको तस्बिर मार्फत व्यङ्ग्यात्मक प्रदर्शन, अर्थमन्त्रीलाई जेल हाल्न पाक। अर्थमन्त्री जनार्दन शर्माले 40 करोड भ्रष्टाचार गरेको खुलासा। देश अब श्रीलङ्का जस्तै बन्न लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। यो गठबन्धनहरूले देश बर्बाद बनाउँदैछन्, एमाले छिट्टै सरकारमा आउँछ, चिन्ता गर्नु पर्दैन। देशलाई सङ्कटमा पारेर गठबन्धन खुसी भएको ओलीको आरोप। विदेश जाने कल्पना नगरे हुन्छ, राष्ट्र ब्याङ्कले डलर दिन सक्दैन। देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेकोमा ओलीको चिन्ता व्यक्त। अर्थमन्त्री जनार्दन शर्मामाथि निकै ठुलो भूकम्प, माओवादी केन्द्रमा निकै ठुलो तनाव। अर्थमन्त्री जनार्दन शर्मा जेल जान सक्ने मचियो खैला बैला, एमालेका कार्यकर्ताले गरे काठमाडौँ घेराउ। पृथ्वी सुब्बा गुरुङको टिप्पणी, माधवकुमार नेपाल र प्रचण्ड कम्युनिस्टको वंश नाश गर्न हिँडेका कंस हुन्। राप्रपा मान्छे मारेर देश बनाउने पार्टी होइन, रेखा थापाको भनाई। 5 दलीय सत्ता गठबन्धनलाई थप मजबुत बनाउनुपर्छ, उपेन्द्र यादव। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अब छिट्टै सुरु हुने प्रचण्डको भनाई। देश श्रीलङ्काको तर्फ धकिलिँदै सत्तारूढ गठबन्धन भने चुनावी तालमेल र भ्रष्टाचारमा लिप्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएका छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले सरकार बनाउनु पर्ने तर संसदलाई थाहै नभई परमादेशबाट प्रधानमन्त्री बनाइएको भन्दै यो दुनियाँमा कहीँ नभएको घटना भएको टिप्पणी गरेका छन्। पार्टी निकट नेपाल राष्ट्रिय शिक्षक संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने कहीँ नभएको कुरा नेपालमा भयो, परमादेशबाट सरकार बनाइयो, पार्लियामेन्टबाट सरकार बनाउनु पर्ने, पार्लियामेन्टलाई थाहै नदिई सरकार परिवर्तन भयो, शपथ ग्रहण गरी वरी प्रधानमन्त्री संसदमा आए अनि उनको पछि को छ भनेको त कम्युनिस्टको खोल ओढेर कम्युनिस्टको सरकार ढालेकाहरू रहेछन्। उनले माधवकुमार नेपाल र प्रचण्डहरू कुन दिन काङ्ग्रेसमा प्रवेश गर्छन् भन्ने थाहा नभएको टिप्पणी गरेका छन्। उनले अहिले देशको अर्थतन्त्र श्रीलङ्का बन्न लागेको आरोप लगाएका छन्। उनले देश बर्बाद हुन लाग्दा पनि सरकार गम्भीर नभएको गुनासो पोखेका छन्। उनले नेकपा एमालेलाई कति दिन सरकारबाट हटाइन्छ भन्दै आक्रोश पोखेका छन्। उनले ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्दै नेकपा एमाले छिट्टै सरकारमा पुरा वृद्धि गर्ने दाबी गरेका छन्। उनले अहिलेको गठबन्धन केही पनि नभएको टिप्पणी गरेका छन्। त्यस्तै यता भने राष्ट्रिय युवा सङ्घ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सांकेतिक सडक प्रदर्शन गरेको छ। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै सङ्घका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री जनार्दन शर्मालाई जेल सजाय हुनुपर्ने माग गरेका छन्। आइतबार नयाँ बानेश्वरमा उक्त सांकेतिक प्रदर्शन गरिएको हो। सांकेतिक विरोध प्रदर्शनका अर्थमन्त्री शर्माको तस्बिर फर्सीमा पोतेर उक्त फर्सीलाई कुर्सीमाथि राखेर विरोध जनाइएको छ। मुलुक भयावह आर्थिक सङ्कटमा गुज्रिरहेको समयमा आफ्ना अनुचित दबाव पालना नगरेका कारण राष्ट्र ब्याङ्कका गभर्नरलाई अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गरेको भन्दै उनीमाथि कारबाही हुनुपर्ने पौडेलले बताएका हुन्। यसले बढ्दो सङ्कटपूर्ण अवस्थामा विश्वभर नकारात्मक सन्देश प्रवाह भएको हुँदा यो गम्भीर अपराध हो। अध्यक्ष पौडेलले भने त्यसैले यसका मुख्य अभियुक्त रहेका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त मात्र होइन, जेल सजाय नै हुनुपर्छ। कोभिड-19 को महामारीको
विषम परिस्थितिमा पनि केपी शर्मा ओली नेतृत्वको सरकारले 7% आर्थिक वृद्धि गराउन सफल भएको र अहिलेको सामान्य अवस्थामा पनि 7%ले नै आर्थिक वृद्धि भइरहेको समेत अध्यक्ष पौडेलले बताएका छन्। उनले भने यही तथ्यले नै वर्तमान सरकारको नालायकीपन अल्झिरहेको झल्किरहेको बताएका छन्। सरकारको नालायकीपन विरुद्ध कडा प्रतिवादमा उत्रन समेत अध्यक्ष पौडेलले युवाहरूलाई आग्रह गरेका छन्। साथै दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकै तोकेकै समय वैशाख 30 गते निर्वाचन भएमा अब चान्चुन 1 महिना मात्रै बाँकी छ, जसका निम्ति अहिले राजनीतिक दलहरू उम्मेद्वार चयनमा केन्द्रित भएका छन्। बीचमा कुनै राजनीतिक कोर्स परिवर्तन नभई केन्द्रमा सत्तारूढ दलको गठबन्धन भर्सेस प्रतिपक्षी दल नेकपा एमाले बीच निर्वाचन हुने देखिएको छ। त्यही तयारीका साथ अहिले दलहरू निर्वाचनमा होमिएका छन्। केन्द्रमा एक भएर सत्ताको भागडोर सम्हाल्दै आएका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको सत्ता गठबन्धन देशभर एकै खाले गठबन्धन गरेर एमालेका विरुद्ध चुनाव लड्ने तयारी गरिरहेको छ। चुनावमा एमाले भने एक्लैले सत्ता गठबन्धनको सामना गर्नुपर्नेछ। अन्तिम अवस्थामा यदि कुनै घटनाक्रम भएन भने निर्वाचन हुने पक्का छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 40% भन्दा बढी स्थानीय तह जितेको थियो। त्यसो त प्रदेश नम्बर 2 हालको मध्य प्रदेश बाहेक अन्य क्षेत्रमा सबैभन्दा बलियो उपस्थिति बनाउँदै एमाले पहिलो दल बन्न सफल भएको थियो। अघिल्लो निर्वाचनमा जसरी एमाले पहिलो दल बनेको थियो त्यसरी नै अहिले त्यो साग जोगाउने गरी अगाडि बढेको छ। स्थानीय तह चुनावमा 5 वर्ष अघिको जस्तै सफलता दोहोऱ्याउन एमाले चुनावी अभियानलाई तीव्रता दिएको छ। 2074 सालको निर्वाचन जितेका सबै जनप्रतिनिधि अहिले एमालेमा छैनन्। 2078 साउन 9 गते बादकुमार नेपालको नेतृत्वमा नेकपा एस गठन भएको छ, जसका कारण देशभर एमालेका नेता कार्यकर्ता 2वटा पार्टीमा बाँडिएका छन्। सँगै माओवादी केन्द्रसँग पार्टी एकता गरी नेकपा गठन भए पश्चात देखिएको आन्तरिक कलह, पार्टी विभाजन हुँदै 2/3 बहुमत गुमाएर सत्ताबाट बाहिर हुनु जस्ता कारण पनि केही नेता कार्यकर्ता असन्तुष्ट देखिएका छन्। यी सबैको प्रभाव निर्वाचनमा पर्ने देखिएको छ। तर एमाले नेताहरू भने गएको स्थानीय तहको निर्वाचन र यो निर्वाचनमा तात्विक भिन्नता नभएकाले यो निर्वाचन पनि नेकपा एमाले नै जित्ने दाबी गरेका छन्। त्यसैगरी त भने नेकपा एमाले सरकारको व्यवहार र नीतिले नेपाललाई आर्थिक रूपमा श्रीलङ्काको बाटोमा धकेलेको आरोप लगाएको छ। वर्तमान अर्थतन्त्रको अवस्थाका विषयमा नेकपा एमाले गरेको पत्रकार सम्मेलनमा पूर्व अर्थमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सरकारले गलत नीति लिएका कारण देशको अर्थतन्त्र धरापमा धकेलिएको बताएका हुन्। विगत सरकार अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले स्वस्थ र सुदृढ अर्थतन्त्र छाडेर गएको थियो। पौडेलले पत्रकार सम्मेलनमा भनेका छन्, यो सरकार आएपछि जस्ता निर्णय र व्यवहार गरिरहेको छ त्यसले अर्थतन्त्रलाई जोखिममा धकेलेको निष्कर्ष अर्थविदहरूले निकालेका छन्। एमाले सरकारको नेतृत्व गर्दा मूल्य वृद्धि नियन्त्रणमा रहेको, विदेशी मुद्रा सञ्चित 14 करोड डलर रहेको र अर्थतन्त्र सबल अवस्थामा रहेको पनि दाबी गरेका छन्। यदि हामीले सार्थक हस्तक्षेप गरेनौँ भने नेपाललाई श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन, पौडेलले भनेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले श्रीलङ्काको अवस्थामा जान दिने छैनौँ भनेर भाषण गर्दैमा त्यो अवस्था रोक्न नसकिने चेतावनी दिएका छन्। दर्शकबिन त्यसैगरी सत्ता गठबन्धनको चुनावी तयारी समितिको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। जिल्लाबाट प्राप्त प्रतिवेदनबारे थप छलफल गर्न बैठक डाकिएको हो। बैठकमा जिल्लाहरूबाट चुनावी संयन्त्रबारे प्राप्त प्रतिवेदनमाथि छलफल हुने जनाइएको छ। यससँगै गठबन्धनमा स्थानीय तह निर्वाचनमा तालमेल गर्ने सहमति भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा चुनावी तयारी तथा अनुगमन समिति गठन भएको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बौडेलले आम उपभोक्ताको हितको लागि केन्द्रमा राखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सहज आपूर्ति र ढुवानी भाडा लगायत समस्याको वैज्ञानिक समाधान खोज्ने बताएका छन्। पेट्रोलियम पदार्थको क्षेत्रमा कार्यरत विभिन्न संगठनका जनप्रतिनिधिहरूसँग आइतबार मन्त्री निवास पुलचोकमा कुराकानी गर्दै मन्त्री बडुले पेट्रोलियम पदार्थको क्षेत्रमा विश्वभर देखिएको सङ्कटको असर नेपालमा पनि परेकाले यसको वैज्ञानिक व्यवस्थापनका लागि सरकारले काम गरिरहेको बताएका छन्। उद्योगी व्यवसायी र ढुवानीकर्ताहरूको समस्या एवं माग सम्बोधनका लागि सरकार सकारात्मक रहेको भन्दै मन्त्री बडुले सबै मिलेर पछिल्लो समय पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्या समाधान हुनेमा उपभोक्तालाई आश्वस्त पार्नुपर्ने आग्रह गरेका छन्। मन्त्री बडुलाई नेपाल एलपी ग्यास उद्योग संघ, नेपाल पेट्रोलियम
ढुवानी महासङ्घ र पेट्रोलियम पदार्थ डिलक्स एसोसिएसनका प्रतिनिधिहरूले पछिल्लो समय देखिएको समस्या र तिनको समाधानका लागि संयुक्त रूपमा ध्यान आकर्षण गराएका थिए।